नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सीके राउत र सरकारबीच 11 बुँदे सहमति। मूलधारको राजनीतिमा आउन राउतले असाधारण निर्णय क्षमता देखाएको प्रधानमन्त्री ओलीको भनाइ। महिला हिंसा अन्त्यका लागि कानूनको प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रपति भण्डारीको आग्रह। विशेष अभियान चलाएको विभागीय मन्त्रीको प्रष्टीकरण। अधिकार प्राप्तिका देशव्यापी आन्दोलन गर्ने राजपा नेपालको चेतावनी। संविधान संशोधनमा सरकारी बेवास्ता र रेशम चौधरी उपरको फैसलाप्रति आपत्ति। अमेरिकी राष्ट्रपति ट्रम्पका राष्ट्रपतीय चुनावी अभियानका पूर्व अध्यक्षहरूलाई 47 महिनाको जेल सजाय। कर छली र बैंकिङ कसूर गरेको अभियोग। र झापा गोल्ड कप फुटबल प्रतियोगितामा घरेलु टोली झापा 11 फाइनलमा पुग्यो। पेनाल्टी सुटआउटमा 3 स्टार 3-1 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। स्वतन्त्र मधेस गठबन्धन र सरकारबीच 11 बुँदे सहमति भएको छ। सहमतिसँगै डाक्टर सीके राउत नेतृत्वको गठबन्धन राष्ट्रिय अखण्डता र प्रतिस्पर्धात्मक राजनीतिमा आउने भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। मधेसलाई अलग राज्य बनाउने अभियानमा जुटेका डाक्टर चन्द्रकान्त अर्थात् सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र सरकारबीच 11 बुँदे सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा र राउतले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमतिमा गठबन्धनले नेपालको राष्ट्रिय अखण्डतालाई स्वीकार गरेको छ भने सरकारले गठबन्धनका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिने तथा जेलमा रहेका नेता कार्यकर्तालाई रिहा गर्ने भएको छ। त्यसैगरी गठबन्धनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नेपाल अविभाज्य राष्ट्र हो भनेर स्वीकार गरेको छ। तराई मधेसमा देखिएको असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने पनि दुई पक्षबीच हस्ताक्षर गरिएको सहमति पत्रमा उल्लेख छ। सहमतिमा हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँकी जिल्ला संयोजक राम मनोहर यादवका परिवारलाई राज्यको तर्फबाट उचित क्षतिपूर्ति र परिवारका 1 जना सदस्यलाई रोजगारी दिने उल्लेख छ। स्वतन्त्र मधेस गठबन्धनको आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने भएको छ। सहमतिपछि प्रधानमन्त्री ओलीले मूलधारको राजनीतिमा आउन सीके राउतले असाधारण निर्णय क्षमता देखाएको भन्दै प्रशंसा गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले देशमा समृद्धिको अभियान सुरु भएकाले त्यसलाई अघि बढाउने राउतको निर्णय सही भएको पनि दाबी गरे। सरकारसँग अलिकति सन्देह हुन सक्छ। एउटा अलिकति फरक धारणा अघिसम्म रहेको समूहलाई हाम्रा कार्यकर्ता सोच्न छुट्दैन, समातिनुहुन्छ कि आज सरकार समस्याको समाधान चाहन्छ। सरकार देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै दाजुभाइ दिदीबहिनी ठान्छ। देशमा शान्ति र सुव्यवस्था कायम होस्, सबै मिलेर एकअर्कालाई सघाएर राष्ट्र निर्माणको काममा शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन चाहन्छ। प्रधानमन्त्री ओलीले मुलुकको राष्ट्रिय एकतामा फाटो ल्याउने खालका गतिविधि नगर्न राष्ट्रिय जनता पार्टी राजपालाई पनि आग्रह गरेका छन्। राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोप छ। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई लुटेरा समूहको संज्ञा दिए। देशमा लुट मच्चाइरहेको भन्दै प्रधानमन्त्री ओलीले चन्द नेतृत्वको नेकपालाई आफ्नो नाम लुटेरा समूह राख्न पनि सुझाव दिए। आफूले पनि नेगेटिभ भन्नु परेको छ। कार्यक्रममा राउतले सरकारसँग गरिएको सहमति ऐतिहासिक भएको बताए। आफूहरू कहिल्यै पनि हिंसात्मक राजनीतिको पक्षमा नरहेको भन्दै राउतले शान्तिपूर्ण अवतार सबैको जितको प्रतीक भएको दाबी गरे।
त्यो अहिंसाको भावले हामीले जहिले पनि छोडेका छौँ र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई मान्दै अगाडि बढ्दै निश्चय हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्थ्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायराभन्दा बाहिर पनि कुराहरू थिए। मधेसी जनतालाई स्वायत्तताको अधिकार दिने भन्दै राउत नेतृत्वको समूहले 2069 जेठ 8 गतेदेखि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको थियो, जसको क्रियाकलापलाई सरकारले पृथकतावादीको संज्ञा दिँदै राज्य विरुद्धको अपराधमा मुद्दा समेत चलायो। बिहिबार सर्वोच्च अदालतको आदेशमा रिहा भएका राउतले शुक्रबार अखण्ड नेपाल स्वीकार गर्दै मूलधारको राजनीतिमा आउने घोषणा गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्यका लागि शैक्षिक तथा जनचेतनामूलक कार्यक्रमलाई अझै प्रभावकारी ढङ्गले अघि बढाउन जरुरी रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले समाजमा विद्यमान बोक्सी, छाउपडी, दाइजो, कुप्रथा लगायतका समाजमा अझै पनि जरो गाडेर बसेको अन्धविश्वास र कुरीति अन्त्यका लागि बनाइएका कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। 109औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर आज महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले बाल विवाह, बहुविवाह, अनमेल विवाह, घरेलु हिंसा, कार्यस्थलमा महिलामाथि हुने दुर्व्यवहारको घटना अन्त्यका लागि संविधानले स्पष्ट व्यवस्था गरेको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। बाल विवाह, बहुविवाह, अनमेल विवाह, दाइजो, घरेलु हिंसा, कार्यस्थलमा हुने दुर्व्यवहार र हिंसा जस्तो पछौटे चिन्तन र सामाजिक कुरीतिका रूपमा रहेका छन् भने हाम्रो समाजमा बोक्सी, छाउपडी जस्ता प्रथाहरू एउटा अन्धविश्वासको रूपमा जरा गाडेर रहिरहेका छन्। यस्ता प्रथाहरूलाई हामीले जरैदेखि समाजबाट उखेलेर फाल्नुपर्ने अवस्था छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्यका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले मिलेर अभियान नै सञ्चालन गरिरहेको दाबी गर्नुभयो। उहाँले महिला हिंसा अन्त्यका लागि नेपालको संविधानले उचित व्यवस्था गरेको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। महिलाको हक अधिकारको व्यवस्थाको दृष्टिकोणबाट नेपालको संविधान उत्कृष्ट मानिएको छ। संविधानले लैङ्गिक विभेद समेतको अन्त्य गरी समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने उल्लेख गरी संवैधानिक रूपमा महिला र पुरुष बीच हुने भेदभाव अन्त्य गरेको छ। सरकारले यस वर्ष लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने राष्ट्रिय नाराका साथ अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रम आयोजना गरेको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान प्रदत्त महिला अधिकारको कार्यान्वयन गर्दै महिलाको सर्वाङ्गीण विकासका लागि सबै क्षेत्रको ध्यान जानुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा नेपाल चेम्बर्स अफ कमर्सले आज काठमाडौँमा गरेको कार्यक्रममा उहाँले महिला राजनीतिक, सामाजिक तथा आर्थिक रूपमा स्वतन्त्र र सशक्त नभएसम्म समृद्ध नेपाल, सुखी नेपाली सम्भव नभएको बताउनुभयो। संविधान कार्यान्वयनसँगै जननिर्वाचित निकाय, सरकारी सेवा, सुरक्षा क्षेत्र, रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा महिलाको पहुँच र सहभागिता बढ्दै गइरहेको उहाँले बताउनुभयो। उहाँले महिलाहरूलाई अवसर दिने बारेमा पुराना मानसिकता त्याग्दै अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। राजनीति स्थायित्वसँग मुलुक आर्थिक विकासको बाटोमा अघि बढेको भन्दै उपराष्ट्रपति पुनले मुलुकको विकासका लागि भेदभाव मुक्त समाजको निर्माण हुनुपर्ने बताउनुभयो। अवसर जति पनि हामीले महिलाहरूलाई दिने कुरामा हिचकिचाट आउने गरेको छ। यो पुरानो सोच, भ्रष्टाचारमूलकारी सोचका कारण र आफ्नो म पुरुष हुँ भन्ने दम्बाका कारणले विभिन्न क्षेत्रमा महिलाहरूलाई सहभागिता तथा अवसर दिने कुराहरूमा हिचकिचाट भएको छ। अबको संविधानले सबै कुराहरू व्यवस्था गरिसकेको हुनाले अब यसो गरिनु हुँदैन र महिलाहरू आफ्नो अधिकारको प्रयोगको लागि दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा विभिन्न क्षेत्रमा उद्यम गर्दै आएका महिला उद्यमीहरूलाई सम्मान गरिएको थियो। आज मार्च 8 अर्थात् 109औं अन्तर्राष्ट्रिय नारी दिवस नेपालमा पनि धुमधामका साथ मनाइएको छ। अमेरिकाको न्युयोर्क सहरका गार्मेन्ट र कपडा उद्योगका मजदुर महिलाले दैनिक 18 घण्टा गराइने कामलाई 10 घण्टामा झार्नुपर्ने र उद्योगभित्र हुने अमानवीय क्रियाकलापलाई सुधार्नुपर्ने माग राखेर 1908 देखि 9 सम्म सशक्त आन्दोलन गरेका थिए, जसको उत्कर्ष थियो 8 मार्च। त्यही दिनको सम्झना गर्दै आजको दिन संसारभर अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। शान्ता लम्सालको रिपोर्ट। नेपालमा पनि लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ महिला दिवस मनाइएको छ। वर्षेनी यस्ता दिवस मनाइने गरिएको भए पनि महिलाका पक्षमा खासै उपलब्धि भएको पाइँदैन। सन् 1911 देखि यो दिवस मनाउन थालिएको भए पनि विश्वका अधिकांश देशमा अझै पनि महिला माथिको विभेद कायमै रहेको पाइन्छ। महिला हिंसाबाट मुक्त हुन आफू दक्ष बन्नुपर्ने र घर समाजको नकारात्मक सोचलाई परिवर्तन गर्न सके दिवस मनाएको सार्थक हुने महिलाहरू बताउँछन्। वर्षको एकपटक भनेको त हामी जस्तो संस्था रिन्यू गर्छौँ, कुनै कुराको नवीकरण हुन्छ रिभ्यू गर्छौँ, त्यो सम्मान त हो होइन, तर त्यसले अलिकति मोटिभेट गर्छ जस्तो लाग्छ मलाई। तर मेन कुरा चाहिँ संविधानको व्यवहारीकरण नै जस्तो लाग्छ मलाई। समावेशितालाई र समानताले सँगै लिएर जानुपर्ने कुरा। महिलाहरूलाई समान अवसर चाहिँ दिनुपर्छ। जति अब कानुनमा लेखिएका कुराहरू छन् ती कुराहरू चाहिँ हामीले अझै पनि प्राप्त गरेका छैनौँ। हाम्रो सोचमा चाहिँ हामी सबै पुरुष र महिलाहरू सबैले हाम्रो पार्लियामेन्टबाट नै सोचमा परिवर्तन ल्याउनुपर्छ र त्यसपछि हामीले आवाजलाई चाहिँ अझै ठुलो बनाउनुपर्छ। लैङ्गिक हिंसा, कार्यस्थलमा हुने दुर्व्यवहार, समान काममा समान ज्याला विभेद, सामाजिक बनोट र परम्परा, धार्मिक विश्वास लगायतका विषयले पनि महिलालाई पछाडि पारेको विज्ञहरू बताउँछन्। महिला सशक्तिकरणका लागि जति पनि सङ्घ संस्थाहरू सक्रिय छन् तर पनि अपेक्षित परिणाम भने आउन सकेको छैन। दिनानुदिन भइरहेका महिला हिंसाका घटनाले विकराल रूप लिइरहेका छन्। समाजमा व्याप्त अतिवादी सोच र सङ्कीर्ण धार्मिक चिन्तनबाट ग्रसित समाजका कारण 21औं शताब्दीका महिला आज पनि कुटिरहेका मात्र छैनन्, लुटिन समेत बाध्य छन्। विभिन्न अध्ययनहरूका अनुसार लैङ्गिक हिंसा 26%, बाल विवाह 29% छ भने सङ्घीय संसदमा महिलाको सहभागिता 29.9% छ। यस्तै प्रदेश सभामा 34%, स्थानीय तहमा 41%, सङ्घीय सरकारमा 12.5% र 7वटा प्रदेशमा पनि महिला मन्त्रीको उपस्थिति न्यून छ। एक दिने दिवस मनाएर महिला सशक्तिकरणको एजेन्डा नबन्ने कतिपयको बुझाइ छ। यो महिलाको विषय मात्रै भन्दा पनि यो सिङ्गो चाहिँ समाजको विषय हो, सिङ्गो राज्यको विषय हो, हरेक नागरिक सचेत नागरिकको विषय हो भन्ने हिसाबबाट चाहिँ यो कुरालाई सम्बोधन गर्ने र हरेक नागरिकलाई महिला विरुद्ध हिंसाको बारेमा चाहिँ नि उभिनुपर्छ र त्यसको बारेमा आवाज उठाउनुपर्छ भन्ने स्थितिमा पुर्याउनु अहिलेको सबभन्दा ठुलो चुनौती भएको छ। हामी पक्कै पनि दिवस त एकै दिन हुन्छ, तर हामी वर्षैभरि हामी चाहिँ महिलालाई सशक्त पार्ने, महिलालाई चाहिँ माथि उठाउने काम हामी विभिन्न सङ्घ संस्थाबाट चाहिँ गरिरहेका हुन्छौँ र अहिले नयाँ संविधानमा जति पनि महिलाको अधिकारलाई सुनिश्चित गरेको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामी तत्पर छौँ। अझै पनि दाइजो, छाउपडी, छुवाछुत, बोक्सी जस्ता कथित कुप्रथाका कारण महिलाहरू अकालमा ज्यान गुमाउन बाध्य छन्। यस मामिलामा आर्थिक अवस्था कमजोर भएका महिलाहरू बढी जोखिममा परेका देखिन्छन्। तथापि कागजमा स्थापित अधिकारलाई व्यवहारमा उतार्न सके समतामूलक न्यायसहित महिला सहभागिता दृष्टिले नेपालको छवि विश्वका 191 मुलुकमा 36औं स्थानमा मात्र होइन अझ माथि उकासिने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। आज मार्च 8 अर्थात् विश्व महिला दिवसका अवसरमा संसारभर विभिन्न कार्यक्रम आयोजना भएका छन्। महिला मुक्ति आन्दोलनको सम्झनामा नारीप्रति आधार भाव, सम्मान प्रकट गरिँदै विशेष कार्यक्रम भइरहेका छन्। महिला अधिकार प्राप्तिका सन्दर्भमा यो दिवसलाई सम्झिरहँदा
देहातका श्रमिक महिला भने दिवसबारे नै बेखबर छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। नारी मुक्ति आन्दोलनकी अभियन्ता केलारा जेटकिनले सन् 1911 मार्च 8 मा महिला श्रमिकमाथि भएको शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन सुरु भयो। त्यही दिनको सम्झनामा संसारभर विशेष कार्यक्रमहरू आयोजना भएका छन्। दिवसका अवसरमा अन्तर्क्रिया र दबावमूलक कार्यक्रम भएका छन्। एक शताब्दी अघिको जेडकिनको तो प्रयास र तत्पश्चातका उपलब्धिले महिलाहरू हरेक क्षेत्रमा निर्णायक तहमा पुग्दै आएका छन्। तर यही दिवसले देहातका श्रमिक महिलालाई भने छुन सकेको छैन। अर्थात् दिवसको रौनकता टाठा बाठामा मात्र सीमित भएको छ। अर्थात् बिहान खाए बेलुका के खाउला भन्ने अवस्थाका महिलाहरू दिवसका दिन समेत जोखिमपूर्ण श्रममा व्यस्त छन्। यस्तै अवस्था शुक्रबार तनहुँका विभिन्न बजार क्षेत्रमा पनि देखियो। पुरुषसँगै बेल्चा चलाउने, गिट्टी बालुवा उठाउने, फिल्लर बुन्ने, ढलानका लागि आवश्यक गिट्टी बालुवा घोल्ने, गारो लगाउने काममा महिलाहरू व्यस्त छन्। तर विभेदका विरुद्ध सुरु भएको त्यो आन्दोलनले शताब्दी पार गर्दा पनि अझै पनि ज्यालामा हुने विभेद कायमै रहेको उनीहरू गुनासो गर्छन्। अब जानेको कामहरू चाहिँ गाह्रै छ। त्यस्तै यो दुःख सुखमा त दुःखै छ भनौँ न। अब हामीलाई सजिलो भनेको त के छ र, जस्तै भए पनि पुरुष बराबरी नै त हामीलाई के नहुन सक्छ र सुन्न त भए पनि गाह्रै छ। अब हामीलाई अब यो ढलनअनुसारको काम गर्दा हामीलाई चाहिँ लगभग 1000 रुपियाँसम्म हुनुपर्ने ठाउँमा 700 त के नै हो र। दुःख छ नि त ढलनको काम भनेको त। श्रमिक महिला उनीहरूको पक्षमा भएको संवैधानिक व्यवस्था कार्यान्वयन हुन नसक्दा विभेदको शिकार बनेका छन्। नेपालको संविधान 2072ले समान कामको समान ज्यालाको व्यवस्था गरे पनि श्रमिक महिला भने यो व्यवस्थाबारे समेत बेखबर छन्। श्रम गरेर जीवन निर्वाह गरिरहेका महिलाहरू भने दशकौं अघि बनेको अधिकारको उपयोग गर्नबाट समेत वञ्चित छन्। संवैधानिक व्यवस्था कार्यान्वयन गर्ने संयन्त्र नहुँदा श्रमिक महिलाहरूले आफ्नो गुनासो पोख्न र अधिकार खोज्न पाएका छैनन्। सहरी र ग्रामीण क्षेत्रमा महिला श्रमिकमाथि गरिने विभेद कायमै छ। जानकारहरू भने रोजगारदाताले महिला मजदुरमाथि गर्ने व्यवहार र हेर्ने दृष्टिकोणमा परिवर्तन नआएसम्म ज्यालामा हुने विभेद कायमै रहने बताउँछन्। नेपाल बिजुली पेट्रोल पम्प तथा निर्माण मन्त्री युनियन छन्। युनियनले चाहिँ के भनेको छ भने सम्मान ज्याला सम्मान काम भन्छ, महिला र पुरुषमा भेदभाव नगरौँ, महिला र पुरुषमा भेदभाव नगरे एउटै ज्याला दिनुपर्छ, एउटै के अरे रुचि हुनुपर्छ भनेको छन्। तर किनभने कामको विशेषमा गर्दाखेरि महिलालाई चाहिँ अलिकति कामको चाहिँ अघि पुरुषले भन्दा महिलाले कमै गरेको हुन्छन् कामको लागि चाहिँ। तर किन भन्दा अर्को के छ भन्दाखेरि यो महिलाको लागि जहिले पनि अब हामीले दिदीबहिनीहरूलाई काम लगाउन चाहिँ बेसी गाह्रो छ। मुलुकका अधिकांश स्थानमा निर्माणको काम गर्दा पुरुष कामदारले दैनिक 700 देखि 1000 रुपियाँसम्म ज्याला पाइरहँदा महिला भने बढीमा 700 रुपियाँमा काम गर्न बाध्य छन्। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ दिवस मनाइरहँदा व्यवहारमा पनि विभेदको अन्त्य हुन जरुरी छ। अन्यथा यस्ता दिवस टाठाबाठामा मात्र सीमित भइरहनेछ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। अन्तर्राष्ट्रिय नारी दिवसकै अवसरमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, महिलाहरूले उठाउनु पर्ने एजेन्डा के होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। यस्ता दिवसहरू यी हलहरूमा यी कागजहरूमै सीमित छन् जस्तो लाग्छ मलाई। जुन अहिलेको नयाँ संरचनामा जुन समृद्धि भएर महिला पुरुषको समानता भएर हामीले अगाडि बढ्नुपर्ने कुरा जुन देखिएको छ, अबको आउँदो संरचना कस्तो बन्नुपर्छ कि समानताको हकमा हामीले अगाडि बढ्नु पर्दाखेरि जो हामी कोटा आरक्षणको व्यवस्था गर्छौँ त्यो नगरिकन हरेक ठाउँमा समानता र महिला पुरुषमाथि हुने जो पुरुषले महिलामाथि गर्ने विभेद मात्रै भनेर जो खोट्याइएको छ, त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने महिलामाथि महिला नै पीडित भएको अवस्था पनि छ हाम्रो यहाँ। जहिले पनि हामीले महिलाको विकास महिलाले गर्ने भन्ने एउटा सोच हुन्छ, तर महिलाको विकास भनेको राष्ट्रको विकास हो नि त। नेपालमा 51% महिला छन् भन्दा उसको विकास राम्ररी विकास हुन्न भने राष्ट्रको विकास भयो त भन्न सक्दैनौँ। अन्तर्राष्ट्रिय तहमा हेर्दाखेरि ब्यालेन्स फर बेटर भनेर भनिएको छ। त्यो कुरालाई अहिले हाम्रो सन्दर्भमा चाहिँ संविधानले कानुनले दिएको जुन इस्यु छ त्यसमा चाहिँ महिलाहरूको कुरालाई अगाडि लानुपर्ने आवश्यकता रहेको छ। धेरैभन्दा धेरै महिलाहरू चाहिँ यो
अनौपचारिक क्षेत्रमा काम गर्ने भएको हुनाले गर्दाखेरि सामाजिक सुरक्षामा उनीहरूको पहुँच छैन। हामीले महिला हिंसा भन्छौँ होइन, कति हिंसाहरू चाहिँ हामी महिलाहरूबाट नै महिलाहरूलाई भएको छ होइन। ती कुराहरूलाई चाहिँ पहिला हामी महिलाहरूले नै अलिकति सचेत हुनुपर्ने अवस्था लाग्छ। सबभन्दा ठुलो कुरो महिलामा एक आफूमा आत्मबल हुनु पर्यो, दोस्रो अवसर हुनु पर्यो र त्यसको लागि विभिन्न योजनाहरू सँगै महिलामा लड्न सक्ने क्षमता सँगसँगै जाँदाखेरि भोलि उनले अब महिला एउटा परिवर्तन आफू भइसकेपछि उसले समाज परिवर्तन गर्छिन्, घर परिवर्तन गर्छिन् र त्यसपछि देश परिवर्तन हुन्छ। जबसम्म हाम्रो पुरुष समाज चाहिँ सचेत हुँदैन होइन, जबसम्म पुरुष समाज सचेत हुँदैन तबसम्म महिला हिंसा रोकिँदैन के। हाम्रो नेपालमा अब कस्तो छ भने भन्नलाई 33% अधिकार महिलाले पाए भन्छन्, अहिले त 50% पाए भन्छन्, तर त्यो वास्तवमा भन्यो भने व्यवहारमा पाइएको छैन। कति अब पढेको नारीहरू पनि कति चाहिँ पीडामा पिल्सिएका छन्, त्यो कुराहरू चाहिँ बाहिर आउन सकेको छैन। अब जस्तै तपाईँलाई निर्मला हत्याकाण्ड भयो होइन, त्यो पनि अब एउटा गरिब परिवारको महिला भएर उसको चाहिँ उसले न्याय पाउन नसकेको हो। यत्रो 7 महिना पुग्दा पनि न्याय पाएको छैन। यो त एउटा उदाहरण मात्र हो होइन, त्यस्तो त कति भएको छ छ। हामी महिलाहरूले पनि काम गर्ने ठाउँमा आफ्नो जे काम हो त्यसको लागि चाहिँ हामी विज्ञ नै बन्नुपर्छ र सकेसम्म हामीले जानेरै जानुपर्छ, जान्ने कामहरू सिक्नुपर्छ। त्यसको लागि त्यहाँ तपाईँलाई कसैले कार्यस्थलमा जुन हिंसाहरू हुन्छ त्यो हिंसा हुँदाखेरि चाहिँ हामीले कानुन त अहिले बनि नै राखेको छ, कानुन कार्यान्वयन भएको छैन। त्यो चाहिँ मान्छेमा परिवर्तन आउनुपर्ने कुरा हो। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष ओलीप्रति संकेत गर्दै पार्टीलाई विधिसम्मत ढंगले अघि बढाउन नखोज्दा दुई पार्टी बीचको सांगठनिक एकीकरणको काम अझै टुङ्गो लाग्न नसकेको दावी पनि गर्नुभयो। उहाँले पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीच कुनै समस्या नभए पनि पार्टीलाई विधि र प्रक्रिया अनुसार अगाडि बढाउन नचाहँदा पार्टीको सांगठनिक एकीकरणको काममा ढिलाइ भइरहेको पनि बताउनु भयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता नेपालले पार्टीको राजनैतिक प्रतिवेदन अझै नछापिएकोमा पनि आपत्ति जनाउनु भयो। यसैले समस्या भनेर जम्मै चिजको निम्ति चाहिँ यत्रो ठुलो पार्टी चलाउनको निम्ति भनेको विधि र प्रक्रिया चाहिन्छ। वरिष्ठ नेता नेपालले आफूले अनेकौं पटक भन्दा पनि पार्टीको राजनैतिक प्रतिवेदन अझै नछापिनु विडम्बनापूर्ण भएको पनि बताउनु भयो। उहाँले ठूलो पार्टी चलाउन विधि र प्रक्रिया चाहिने भए पनि पार्टी नेतृत्वले एसम्यानको खोजी गर्दा संगठन एकीकरणको काम अझै टुङ्गो लगाउन नसकिएको दावी पनि गर्नुभयो। पार्टीलाई विधिसम्मत ढंगले अगाडि बढाए दुई पार्टी बीचको सांगठनिक एकीकरणको काम 1 महिनाभित्रै सम्पन्न हुने वरिष्ठ नेता नेपालको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र स्थापना नभएसम्म विश्राम नलिने बताउनु भएको छ। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको क्रममा आज सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग नेता थापाले हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचारको नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधानका लागि जनजागरण अभियान थालेको जानकारी दिनुभयो। भ्रष्टाचारको नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधान का सम्बन्धमा जनतालाई जागरुक तुल्याउने र सरकारलाई दबाब दिने उद्देश्यका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन गरेको हो। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र लोकतन्त्र सहितको राज संस्थाका लागि नेपाली जनताले साथ दिने थापाको विश्वास छ। समाचारमा अब एकैछिन विश्रामपछि
अधिकार प्राप्तिका लागि देशव्यापी आन्दोलन गर्ने राजपा नेपालको चेतावनी। संविधान संशोधनमा सरकारी व्यवस्था र रेशम चौधरी उपरको फैसलाप्रति आपत्ति। भोजपुरको टेम्के मयङ गाउँपालिकाबाट हात हतियारसहित दुर्लभ वन्यजन्तुको छाला र अङ्ग बरामद। थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। र निर्माणाधीन काबेली करिडोर निर्माण कार्य अन्तिम चरणमा। मेची पहाडी क्षेत्रबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्ने योजना पूरा हुँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारलाई दिएको समर्थन फिर्ता लिएको राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले अधिकार प्राप्तिका लागि लडाईँ लड्ने चेतावनी दिएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूले अधिकार प्राप्तिका लागि लडाईँ लडेका आफ्ना पार्टीका सांसद रेशम चौधरी लगायतका नेता कार्यकर्ताहरूलाई जन्मकैदको सजाय दिने अदालतको फैसलाप्रति आपत्ति जनाउँदै देशव्यापी आन्दोलनमा जाने चेतावनी दिनुभएको हो। नेता ठाकुरले सरकारले संघीयतालाई असफल बनाउने षड्यन्त्र गरिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। आज काठमाडौँमा आयोजित राष्ट्रिय जनमुक्ति पार्टीसँगको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै नेता ठाकुरले सबैको अधिकारलाई सुनिश्चित गर्न संविधान संशोधनका लागि गरिएको पटक पटकको आग्रहलाई पनि सरकारले व्यवस्था गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अर्का नेता राजेन्द्र महतोले आफूहरूका अधिकार प्राप्तिको आन्दोलनलाई शासक वर्गले दमन गरिरहेको भन्दै त्यसविरुद्ध आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो। उहाँले अधिकार प्राप्तिको आन्दोलनमा आउन पनि सबै उपेक्षित समुदायलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपाल र राष्ट्रिय जनमुक्ति पार्टी बीच एकता भएको पनि घोषणा गरिएको थियो। दुई पार्टी बीचको एकताले अधिकार प्राप्तिको आफूहरूको आन्दोलनलाई थप उचाइमा पुर्याउने नेता महतोले विश्वास व्यक्त गर्नुभयो। प्रहरीले भोजपुरको टेम्के मयुङ गाउँपालिकाबाट विभिन्न वन्यजन्तुको छाला, अङ्ग र अवैध हात हतियार बरामद गरेको छ। गाउँपालिकाको वडा नम्बर 2 छिन्ना मखु रुमलाका निरकुमार भुजेलको घरबाट हतियारसहित दुर्लभ वन्यजन्तुको छाला फेला पारेको हो। सुराकेका आधारमा प्रहरीले छापा मार्ने क्रममा भरुवा बन्दुक 2 थान, रेड पाण्डाको छाला 1 थान, भालुको छाला र खुट्टाको पन्जा 1-1 थान, नेगाले बाघको छाला 1 थान बरामद गरेको हो। त्यस्तै मृगको छाला 1 थान सहित भरुवा बन्दुकमा प्रयोग हुने ब्यारेल 2 थान र 400 ग्राम बारुद पनि प्रहरीले बरामद गरेको छ। प्रहरी टोलीले भुजेलको 2वटा घरमा छापा मारेर वन्यजन्तुको छाला, अङ्ग र हात हतियार फेला पारेको थियो। घरधनी विदेशमा रहेकोले यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 रामचेमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण भएको छ। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रको स्वास्थ्य संस्थाको भवन निर्माण भएपछि स्थानीयले नाचगान गरेर खुसी साटेका छन्। शहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीले 2 करोड 6 लाख रुपियाँको लगानीमा रामचे स्वास्थ्य चौकीको भूकम्प प्रतिरोधी क्षमताको 2 तले भवन निर्माण गरेको हो। रामचे स्थित सामुदायिक भवनको 2वटा साँगुरो कोठाबाट सञ्चालन हुँदै आएको स्वास्थ्य चौकीको नयाँ भवन बनेपछि सेवा प्रवाहमा सहज भएको छ। उद्घाटनका अवसरमा भवन बनेको खुसियालीमा रामचेका बासिन्दाले नाचगान गरेका थिए। नयाँ भवनमा प्रशासनिक, खोप, गर्भजाँच, क्षयरोग, परिवार नियोजन, ड्रेसिङ, स्वास्थ्य परीक्षण, नाम दर्ता, औषधि भण्डारण, औजार निर्मलीकरण, प्रसुति, औषधि वितरण लगायत 11वटा कक्ष छन्। सभाहल र 2 परिवार कर्मचारीका लागि 3-3वटा कोठा पनि छन्। स्वास्थ्य चौकीले इन्टरनेटको प्रयोग गरेर टेलिमेडिसिन सेवा पनि सञ्चालन गरेको छ। नवलपरासीमा प्रत्येक वर्ष लाग्ने मदार बाबा मेला पछिल्लो पटक मुस्लिम तथा हिन्दू गरी दुवै समुदायको संयुक्त आस्थाको केन्द्रको रूपमा विकास हुँदै आएको छ। नेपालकै पुरानो ऐतिहासिक मदार बाबा मेलामा पछिल्लो पटक हिन्दू समुदायको लागि पनि उत्तिकै महत्त्वपूर्ण बन्दै आएको पाइन्छ। नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। मुस्लिम समुदायको बाहुल्यता रहँदै आएको नेपालकै पुरानो ऐतिहासिक मदार बाबा मेला हिन्दू समुदायको लागि पनि उत्तिकै महत्त्वपूर्ण बन्दै गएको छ।
मदार बाबासँग आस्था राख्ने मुस्लिम, हिन्दू, बौद्धिस्ट, क्रिस्चियन लगायत विभिन्न समुदायका तीर्थालुहरूको भिड लाग्ने गरेको छ। मेलामा नेपालका विभिन्न जिल्ला तथा भारतबाट समेत लाखौंको संख्यामा श्रद्धालुहरू आएका छन्। मनकामना जो मांगे आवल जाला बाबा के लग से मिल जाला, जो भी पूरा हो जाला। आज नहीं लगभग बहुत दिन से आवल जाता, जौन आस्था लेके आवल जाला वो आस्था पूरा हो जाला, जौन मांगल जाला वो मिल जाला। मदार क्षेत्रमा विविध 4 महत्त्वपूर्ण स्थान रहेका छन्। महलबारीमा मस्जिद रहेको छ भने यसबाट अगाडि बढ्दै जाँदा गुद्दर बाबा स्थल, चाउलधोई स्थल र उच्च पहाडमा मदार बाबा मुख्य स्थल छ। मुस्लिम समुदायको नेपालकै पहिलो र पुरानो ऐतिहासिक मदार बाबाको धार्मिक स्थल नेपाल तथा भारतमा प्रसिद्ध रहँदै आएको छ। हिन्दू मुस्लिम भन्ने त्यस्तो केही पनि छैन। मुस्लिम नभए तापनि हिन्दू भए तापनि हामी यसलाई चाहिँ सकेसम्म राम्रै होस्, हाम्रो सपोर्टले यो गाउँमा जोस् राम्रो होस्, हाम्रो स्थानीय बासिन्दाको लागि यो पर्यटक क्षेत्र हो एउटा। मदार बाबामा दर्शन तथा पूजा अर्चना गरे सन्तान प्राप्त हुने जनविश्वास रहेको छ। खास गरी यहाँ आउने जस्तो कसैको बच्चा छैन र कुष्ठ रोगीहरू, भूत प्रेतले सताएको, कसैको जागिर छैन भने पीडितहरू धेरै संख्यामा आएर यहाँबाट आफ्नो मुराद पूरा गरेर जानुभएको। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 2 मा अवस्थित महलबारी बजार हुँदै करिब 9 किलोमिटर पहाडी डाँडाको जोखिमपूर्ण पैदल यात्रापछि बाबाको मुख्य मदार स्थल पुग्न सकिन्छ। मुस्लिम समुदायको नेपालकै पहिलो र पुरानो ऐतिहासिक मदार बाबाको धार्मिक स्थल नेपाल तथा भारतमा पनि प्रसिद्ध रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकछिन विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पका राष्ट्रपतीय चुनावी अभियानका पूर्व अध्यक्षलाई 47 महिनाको जेल सजाय, कर छली र बैंकिङ कसुर गरेको अभियोग। र झापा गोल्ड कप फुटबल प्रतियोगितामा घरेलु टोली झापा 11 फाइनलमा पुग्यो। पेनाल्टी सुटआउटमा 3 स्टार 3-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थ मन्त्रालय र एडिबी बीच विभिन्न आयोजनाको समीक्षा बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा अर्थ मन्त्रालय र एडिबीका अधिकारीहरूको सहभागिता रहेको छ। 2 दिने बैठकमा यातायात तथा सञ्चार, खानेपानी, कृषि, ग्रामीण सडक लगायतका आयोजनाहरूका विषयमा छलफल हुने बताइएको छ। एडिबीले हालसम्म 2 अर्ब 80 करोड अमेरिकी डलर करिब 3 खर्ब 17 अर्ब रुपैयाँ लगानी गरेको छ। विगत वर्षको तुलनामा खर्च क्षमता बढे पनि अझै सन्तोषजनक नरहेको एडिबीले बताउँदै आएको छ। बैठकको उद्घाटनमा दक्षिण एसिया हेर्ने उपमहानिर्देशक दिवेश शरणले नेपालमा सञ्चालित 36 आयोजनाको प्रगति अवस्थाबारे बैठकमा छलफल हुने बताउनु भयो। त्यस्तै अर्थ मन्त्रालयका सचिव राजन खनालले नेपालको आयोजनालाई तीव्र रूपमा अघि बढाउन बैठक महत्त्वपूर्ण हुने बताउनु भयो। अब पालो खेल समाचारको। झापा गोल्ड कप फुटबलमा घरेलु टोली झापा 11ले फाइनलमा स्थान सुरक्षित गरेको छ। झापाको डोमालाल राजवंशी रङ्गशालामा आज भएको खेलमा निर्धारित समयमा दुवै टोलीले गोलरहित बराबरी खेलेपछि पेनाल्टी सुटआउटबाट खेलको नतिजा निकालिएको थियो, जसमा झापा 11 3 स्टार विरुद्ध पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले विजयी भएको हो। ट्राइब्रेकरमा सुरुवाती 2 प्रहार 3 स्टारका गोलकिपर एलेन नेउपानेले रोकेका थिए। झापाका लिम्बू र हेमन गुरुङको प्रहार एलेनले रोकेका हुन्। पूजन उपरकोटी र देवेन्द्र तामाङले गोल गरेका थिए। 3 स्टारका रञ्जित हिमालले गोल गर्दा बुद्ध चेम्जोङको प्रहार झापा 11का दिनेश थापा मगरले बचाएका थिए। त्यसैगरी रूपेश केसी र मेक्सिन तामाङको प्रहार बाहिरिएको थियो। फाइनलमा झापा 11ले डल्फिन्स र त्रिभुवन आर्मी बीचको विजेतासँग खेल्नेछ।
यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सीके राउत र सरकारबीच 11 बुँदे सहमति। मूलधारको राजनीतिमा आउन राउतले असाधारण निर्णय क्षमता देखाएको प्रधानमन्त्री ओलीको भनाइ। महिला हिंसा अन्त्यका लागि कानूनको प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रपति भण्डारीको आग्रह। विशेष अभियान चलाएको विभागीय मन्त्रीको प्रष्टीकरण। अधिकार प्राप्तिको देशव्यापी आन्दोलन गर्ने राजपा नेपालको चेतावनी। संविधान संशोधनमा सरकारी व्यवस्था र रेशम चौधरी उपरको फैसलाप्रति आपत्ति। अमेरिकी राष्ट्रपति ट्रम्पका राष्ट्रपतीय चुनावी अभियानका पूर्व अध्यक्षहरूलाई 47 महिनाको जेल सजाय। कर छली र बैंकिङ कसुर गरेको अभियोग। र झापा गोल्ड कप फुटबल प्रतियोगितामा घरेलु टोली झापा 11 फाइनलमा पुग्यो। पेनाल्टी सुटआउटमा 3 स्टार 3 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।